हाई वेलकम ब्याक। अब हामी सिक्नेछौँ टेक्स्ट फर्मेटिङ ट्याग्स मतलब के हो त टेक्स्ट फर्मेटिङको। हेर्नुहोस्, हाम्रो चाहिँ किताबमै होइन, हाम्रो चाहिँ जुन बुक हुन्छ त्यसमा जुन टेक्स्टहरू हुन्छ होइन, कुनै बोल्ड हुन्छ, कुनै इटालिक हुन्छ होइन, कुनैको तल अन्डरलाइन गरिएको हुन्छ कि हुँदैन। त्यस्तै डिफ्रेन्ट टाइपको चाहिँ हाम्रो टेक्स्टहरू हुने गर्छ होइन। त्यो डिफ्रेन्ट टाइपको टेक्स्टलाई चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ हामी डिफ्रेन्ट ट्याग्सले चाहिँ हामी यहाँ रिप्रेजेन्ट गर्ने गर्छौँ। डिफ्रेन्ट ट्याग्सहरूको मद्दतले हामी लेख्ने गर्छौँ। त्यसको लागि मैले हाम्रो एडिटरमा गएर मैले हिजोकै फाइल पल्टाएँ होइन, हिजोको भन्दा पनि अघिल्लो फाइल पल्टाएँ होइन। हेर्नुहोस्, अघिल्लो फाइल नै रहेछ र मैले सपोज मानौँ कि आवर मिसनलाई मैले बोल्ड गर्न चाहेँ। त्यसको लागि म के गर्छु त, मैले चाहिँ कोड बोर्ड अन गरेँ होइन। हेर्नुहोस्, तपाईँले पनि होइन कोड बोर्ड चाहिँ अन गरेर चाहिँ टाइपिङ गर्नु होला होइन, कोडिङ गर्नु होला होइन। कोड बोर्डबाट इजी हुन्छ है। अब हेर्नुहोस्, मैले मानौँ कि आवर मिसनलाई चाहिँ मैले बोल्ड गर्नु छ भने म के गर्छु त। त्यसको लागि चाहिँ हेर्नुहोस्, यहाँ बोल्डको लागि चाहिँ कुन ट्याग रहेको छ, बी ट्याग रहेको छ है। बोल्डको लागि बी ट्याग रहेको छ। त्यसको लागि म के गर्छु, बी ट्याग लेख्छु। बुझ्नुभयो। र अर्को चाहिँ मैले इम्पोर्टेन्ट कुरा भन्नु नै पर्ने, मैले चाहिँ आवर मिसनलाई बोल्ड गर्नुपर्दा होइन। हेर्नुहोस्, बी ट्याग त मैले लेखेँ, तर बी ट्यागको इन्ड चाहिँ यहीँ भयो, तर हामीले बी ट्यागको इन्ड यहीँ गर्नु छैन। त्यसको लागि मैले यो इन्ड ट्यागलाई हटाएर यहाँ आवर मिसनको यतापट्टि मैले त्यसको इन्ड गरेँ है। अब हेर्नुहोस्, मैले बी ट्याग लेखेँ आवर मिसनलाई बोल्ड गर्न। त्यसको लागि मैले यतापट्टि बी ट्याग लेखेर आवर मिसनको उतापट्टि बी ट्यागलाई मैले इन्ड गरिदिएँ है। यो चाहिँ क्लियरली हेर्नु होला। अब हेर्नुहोस्, रन गर्दा कस्तो देखिन्छ त। हेर्नुहोस्, आवर मिसन चाहिँ बोल्ड भयो। मैले एउटा अरूको चाहिँ कुरालाई चाहिँ मैले बोल्ड गर्न चाहेँ। मैले सपोज नलेजलाई चाहिँ बोल्ड गर्न चाहेँ, नलेजलाई बी ट्याग युज गरी बोल्ड गर्न चाहेँ। मैले बी ट्याग लेखेँ, यो बी ट्यागको जुन इन्ड रहेको छ त्यसलाई मैले हटाइदिएँ र यहाँ नलेजको यतापट्टि मैले त्यसको बी ट्यागलाई क्लोज गरिदिएँ। अब हेर्नुहोस् त, यहाँ नलेज हाम्रो बोल्ड हुन पुग्यो। हेर्नुभयो तपाईँले होइन, डिफ्रेन्ट टेक्स्टहरू हालेर होइन, जताबाट भए पनि कपी पेस्ट गरेर डिफ्रेन्ट टेक्स्टहरू हाल्नु, प्याराग्राफहरू बनाउनु, त्यसपछि बोल्ड चाहिँ गर्नु होइन। र अरू कुराहरू जुन म सिकाउँदैछु होइन, त्यो सब चाहिँ तपाईँ ट्राई गर्नु। अर्को मैले चाहिँ के गर्न खोजेँ, टेक्निकल एडुकेसनलाई मैले चाहिँ इटालिक गर्न खोजेँ। हेर्नुहोस्, इटालिकको हाम्रो के ट्याग रहेको छ इटालिक गर्नलाई, आई ट्याग हो हाम्रो इटालिक गर्नलाई। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, इटालिकको लागि आई ट्याग हो। मैले अब के गरेँ, सपोज एडुकेसनलाई मैले इटालिक गर्न खोजेँ, मैले आई ट्याग हाल्छु र यसलाई चाहिँ हटाउँछु र एडुकेसनको यतापट्टि मैले चाहिँ आई ट्यागलाई क्लोज गरिदिएँ। सरी, आई लेखेर क्लोज गरिदिएँ। बुझ्नुभयो। अब मैले रन गर्दा हेर्नुहोस्, एडुकेसन चाहिँ हाम्रो एडुकेसन कता छ, यहाँ एडुकेसन चाहिँ हाम्रो के भइसकेछ, इटालिक भइसकेको छ। यसलाई मैले चाहिँ ब्राउजरमा रन गरेँ। अब जुम गरेर हेराउन सकिन्छ। यहाँ हेर्नुहोस्, टेक्निकल एडुकेसन चाहिँ इटालिक भइसक्यो। मैले के गर्छु भन्नुपर्दा होइन, मैले यो पुरा प्याराग्राफलाई इटालिक गर्न खोजेँ, सेकेन्ड प्याराग्राफलाई इटालिक गर्न खोजेँ भने के गर्छु म त, यो पी ट्याग हेर्नुहुन्छ, प्याराग्राफ ट्याग। अब मैले इटालिक त प्याराग्राफको मतलब टेक्स्टलाई गर्ने होइन, त्यसले हाम्रो प्याराग्राफ ट्यागको भित्र चाहिँ आई ट्याग लेख्ने। यसलाई हटाएँ र यहाँ चाहिँ त्यसलाई मैले इन्ड गरिदिएँ, आई ट्यागलाई इन्ड गरिदिएँ। अब हेर्नुहोस्, मैले रन गरेँ इन एप। हेर्नुहोस्, जुन हाम्रो सेकेन्ड प्याराग्राफ छैन त्यो पुरै चाहिँ हाम्रो इटालिक भयो। मैले ब्राउजरमा हेरेँ होइन। हेर्नु, सेकेन्ड प्याराग्राफ हाम्रो पुरै इटालिक भइसकेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हामीले इटालिक ट्यागको बारेमा पनि सिक्यो होइन। अर्को ट्याग हाम्रो रहेको छ अन्डरलाइन ट्याग होइन, यो चाहिँ हो हाम्रो अन्डरलाइन ट्याग। अन्डरलाइन ट्यागको लागि यु ट्याग रहेको छ। अन्डरलाइन ट्यागको सिम्बल चाहिँ यु ट्यागले। मैले के गरेँ, सपोज हाम्रो यो यता हेर्दै हुनुहुन्छ तपाईँ, हेडिङ आइटी स्कुल नेपाल। अहिले मैले हेर्दा होइन
आइटी स्कुल नेपाल चाहिँ यस्तो देखिएको छ। तर मैले त्यसलाई अन्डरलाइन गर्न खोज्दा के गर्नुपर्छ, आफै एकचोटि भिडियोलाई पाउज गर्नु होइन र आफै कोसिस गर्नु त। अन्डरलाइनको लागि रहेको छ यु ट्याग। अब मैले यु ट्याग युज गर्नुपर्ने, तर यु ट्याग कहाँ युज गर्नुपर्ने त? हेर्नुहोस्, मैले हेडिङको कुरालाई चाहिँ यदि अन्डरलाइन गर्न खोज्दैछु भने मैले हेडिङको भित्र चाहिँ यु ट्याग लेख्नुपर्छ है, मिस्टेकले पनि बाहिर चाहिँ नलेख्नु। मैले यु ट्याग लेखेँ र यसलाई हटाएँ र मैले यहाँ चाहिँ आइटी स्कुल नेपाल पछि यु ट्यागलाई चाहिँ मैले एकछिन यु ट्यागलाई चाहिँ मैले क्लोज गरिदिएँ। हेर्नु तपाईँले यहाँ मैले यु ट्यागलाई क्लोज गरिदिएँ। अब हेर्नुहोस्, टेक्निकल आइटी स्कुल नेपाल चाहिँ के भयो त, त्यसको मुनि अन्डरलाइन भयो। हेर्नुभयो तपाईँले। र अर्को हाम्रो ट्याग रहेको छ होइन, तपाईँ चाहिँ सबै ट्यागलाई प्र्याक्टिस चाहिँ गर्नु है। स्ट्राइक थ्रु ट्याग रहेको छ, स्ट्राइक थ्रु ट्याग रहेको छ। त्यसको लागि मैले के गरेँ, सपोज एउटा नयाँ प्याराग्राफ लिएँ होइन, मैले त्यसको लागि पी गरेँ। अब होइन सपोज होइन हाम्रो ट्रेनिङको प्राइस मैले लेखेँ, आवर वेबसाइट डिजाइनिङ ट्रेनिङ फी चाहिँ मैले लेखेँ। हाम्रो चाहिँ एक्चुअल फी कति हो त, आरएस 1000 रुपिस मैले चाहिँ यहाँ लेखेँ होइन। आवर वेबसाइट डिजाइनिङ ट्रेनिङ आवर वेबसाइट डिजाइनिङ ट्रेनिङ फिज आरएस 1000 रुपिस। तर अहिले मैले 75% डिस्काउन्ट गरेको छु र अहिले मैले कति लिएको छु भने पर्दा 250 रुपियाँ। सो मैले अब 1000 रुपियाँलाई चाहिँ काट्नु पर्यो। अब त्यसको लागि म स्ट्राइक थ्रुको युज गर्छु। स्ट्राइक थ्रुको युज चाहिँ कसरी गर्ने भन्नुपर्दा त्यसको लागि हाम्रो एस ट्याग रहेको छ, एस ट्याग रहेको छ, यहाँ हटाएँ। ओ नो, र 1000 को यतापट्टि चाहिँ एस ट्यागलाई मैले क्लोज गरिदिएँ। अब हेर्नुहोस् कस्तो देखियो त, हेर्नुहोस् 1000 रुपियाँ काटियो होइन। तपाईँले सपिङ वेबसाइटहरूमा चाहिँ हेर्नुहुन्छ डिस्काउन्ट दिँदा चाहिँ होइन, उसले चाहिँ जुन मेन प्राइस हुन्छ त्यसलाई चाहिँ यसरी काटेको हुन्छ र त्यसपछि होइन डिस्काउन्ट दिएपछिको प्राइस चाहिँ देखाउने गर्छ। अहिलेको प्राइस कति रहेको छ त, 250 रुपिस ओन्ली। सो अब हेर्नुहोस्, सपिङ वेबसाइटमा यस्तो देखिनु भएको छ होला होइन। आवर वेबसाइट ट्रेनिङ फी इज आइएस 1000लाई मैले काटेँ र 250 रुपिस लेखिदिएँ। सो सपिङ वेबसाइटमा स्ट्राइक थ्रु ट्याग चाहिँ धेरै युज हुने गर्छ। र अर्को हाम्रो ट्याग रहेको छ सुपर स्क्रिप्ट ट्याग। यो चाहिँ हाम्रो सुपर स्क्रिप्ट ट्याग। के हो त सुपर स्क्रिप्ट ट्याग? अब हेर्नुहोस्, यहाँ चाहिँ होइन मैले यसलाई चाहिँ हटाएँ होइन। अब हेर्नु, तपाईँले सुपर स्क्रिप्ट ट्याग मैले यो चाहिँ राखेँ होइन। 12th लेख्नु पर्दा होइन, 12th लेख्नु पर्दा होइन हामी मैले रन गरेँ यसलाई होइन। 12th यसरी लेख्यो, तर वास्तवमा 12th लेख्दा त होइन 12 को माथि टीएच हुनु पर्यो हो कि होइन। टीएच भन्ने कुरा त 12 को माथि हुनु पर्यो। त्यसको लागि हामी सुपर स्क्रिप्ट ट्याग युज गर्छौँ। त्यसको हाम्रो सिम्बल के छ त, एसयुपी है। मैले यसलाई हटाएँ। अब मैले टीएच को यतापट्टि एसयुपी ट्यागलाई क्लोज गरिदिएँ, किनकि मलाई टीएचलाई मात्र माथि पठाउनु छ होइन। त्यसले टीएच को यतापट्टि सुपर स्क्रिप्ट ट्याग अन गरेँ र यतापट्टि मैले अफ गरिदिएँ, मतलब मैले चाहिँ इन्ड गरिदिएँ। अब हेर्नुहोस् कस्तो देखियो त, 12th देखियो नि। यस्तो हामीलाई चाहिएको खासमा। तपाईँ चाहिँ यसलाई धेरै प्र्याक्टिस गर्नु होइन। अर्को हाम्रो रहेको छ नेक्स्ट भनेको सब स्क्रिप्ट ट्याग। हेर्नुहोस् त, सब स्क्रिप्ट ट्याग रहेको छ। यो चाहिँ के को लागि युज हुन्छ? सब स्क्रिप्ट ट्यागको हाम्रो नोटेसन हो एसयुबी। मैले होइन वाटरको फर्मुला चाहिँ लेख्नु पर्दा होइन, वाटरको हाम्रो चाहिँ मोलिकुलर फर्मुला लेख्नु पर्दा हामी कस्तो लेख्छौँ त, H2O। अहिले H2O मैले यसलाई रन गरेँ, H2O यसरी लेखियो। तर मलाई त 2 लाई चाहिँ यसको तल लेख्नु छ होइन, यसको खुट्टामा लेख्नु छ। त्यसको लागि मैले के गर्छु त, हेर्नुहोस् 2 लाई मात्र मलाई तल पठाउनुहोस् है। त्यसको लागि मैले एसयुबी ट्याग लिएँ। यसलाई मैले हटाएँ। फेरि पनि भने मैले होइन,
मतलब यहाँ चाहिँ इन्ड ट्याग चाहिँ यहीँ आउँदो रहेछ, तर हामीलाई इन्ड ट्याग कहाँ चाहिन्छ त्यहाँ चाहिँ गएर लेख्ने। मलाई 2 को यतापट्टि लेख्नु पर्यो इन्ड ट्याग, किनकि मलाई त्यो 2 लाई मात्र तल पठाउनु छैन। त्यसले मैले यहाँ SUP लाई चाहिँ क्लोज गरेँ। अब हेर्नुहोस् त H2O लेख्यो नि, S2 चाहिँ तल गयो र यो चाहिँ H2 हाम्रो वाटरको मोलिकुलर फर्मुला चाहिँ भयो हैन। अब हेर्नु हाम्रो चाहिँ अर्को ट्याग चाहिँ कुन रहेको छ त, ब्रेक ट्याग। अब ब्रेक ट्याग चाहिँ के को लागि युज हुन्छ त, अब हेर्नुहोस् यहाँ चाहिँ हैन मैले यहाँ चाहिँ तपाईले हेराउन खोजेँ 12th र S2O चाहिँ सेम लाइनमा रहेको छ है। तर मानौँ कि मलाई चाहिँ बेग्ला बेग्ली लाइनमा पार्नु छ भने हामी जेनरली के गर्छौँ, वर्ड चलाउँदा अरू कुराहरू चलाउँदा हैन, मैले के गरेँ यो बीचमा चाहिँ यहाँ इन्टर थिचेर हैन, इन्टर थिच्दा चाहिँ तलको लाइनमा आइहाल्छ। अनि मैले रन गरेँ, हेर्नुहोस् जति पनि इन्टर थिचे भने त्यो चाहिँ तलको लाइनमा आउँदैन। हाम्रो चाहिँ वेबसाइट डिजाइन गर्दा HTML मा चाहिँ तलको लाइनमा आउँदैन। त्यसको लागि चाहिँ हामी BR ब्रेक ट्याग युज गर्छौँ। मैले के गरेँ त्यसको लागि ब्रेक ट्याग युज गरेँ। अब हेर्नुहोस् मैले यहाँ चाहिँ हैन BR ट्याग युज गरेँ है। अब यसलाई रन गरेँ भने हेर्नुहोस् यो दुवै बेग्ला बेग्ली लाइनमा आयो। र अर्को कुरा चाहिँ मैले के भन्नु पर्ने, ब्रेक ट्यागको हैन क्लोजिङ ट्याग चाहिँ हुँदैन। ब्रेक ट्यागको BR ट्यागको क्लोजिङ ट्याग चाहिँ हुँदैन। त्यसले हामी यही क्लोजिङ लगाउँछौँ, यही चाहिँ ब्याकस्ल्यास लगाएर यही क्लोज गर्छौँ। हुन त नगरे पनि चल्छ, तर हम HTML को चाहिँ रुल्स अनुसार हैन हामीले यो ट्याग लगाउँदा चाहिँ बेटर हुन्छ। यो चाहिँ प्रोफेसनल वेबसाइट डेभलपरहरूको चाहिँ एउटा गुण नै भन्नु पर्यो हैन। फर इक्जाम्पल तपाईले बनाएको वेबसाइटलाई रिपेयर चाहिँ पछि गएर कोही अरू व्यक्तिले गर्ला हैन, र तपाईको चाहिँ कोड देखेर थाहा पाओस्, उसले फिल गरोस् हैन यो मान्छे चाहिँ वास्तवमा यो चाहिँ प्रोफेसनल डेभलपर थियो हैन जसले चाहिँ यो वेबसाइट डिजाइन गरेको छ। त्यसले हामी सानो सानो कुरालाई पनि ध्यान दिँदै जानुपर्छ। र मैले भने कि ब्रेक ट्यागको चाहिँ क्लोजिङ चाहिँ हुँदैन, त्यसले हामी यही ब्याकस्ल्यास लगाएर चाहिँ क्लोज गर्ने गर्छौँ। र मानौँ कि मैले एक लाइन अझ चाहिँ मैले चाहिँ त्यसलाई तल फाल्नु छ भने हैन मैले फेरि ब्रेक ट्याग लेखेँ र हेर्नुहोस् रन गर्दा हैन एक लाइन अझ आयो। मलाई कि 5-6 लाइन चाहिँ यता फाल्नु छ भने BR ट्याग मैले लेखेँ, फेरि मैले BR ट्याग लेखेँ। अब हेर्नुहोस् हेर्दा हैन हेर्नुहोस् यो बीचमा चाहिँ कतिको ग्याप आइहाल्यो। मैले ब्रेक ट्यागलाई हैन अर्को ठाउँमा प्रयोग गरेँ। सपोज यहाँ हेर्नुहोस् मैले चाहिँ पहिला यहाँ देखाउन खोजेँ हैन, We believe in learning in easy and fun way, so we are 100% sure। अब मैले फन वे यहाँ चाहिँ मलाई प्याराग्राफ चेन्ज गर्नु छ। सपोज मलाई चाहिँ यहाँ यो सो देखि यतापट्टिको लाइनलाई चाहिँ तल ल्याउनु छ भने के गर्छु त म, यहाँ सो कता छ, सो को यतापट्टि मैले चाहिँ ब्रेक ट्याग लगाइदिन्छु, लगाइदिएँ। अब हेर्नुहोस् मैले यता गरिदिएँ। अब हेर्नुहोस् We believe in learning in easy and fun way, so we are 100% sure। सो देखि यता चाहिँ तल आइहाल्यो हैन। सो ब्रेक ट्यागको युज चाहिँ तपाईले बुझ्नुभयो हैन। हाम्रो त्यसपछिको लास्ट ट्याग रहेको छ, हाम्रो चाहिँ यो ट्याग भन्दा पनि हैन हामीलाई चाहिँ यसलाई नन ब्रेकेबल स्पेस नोटेसन चाहिँ भनिन्छ हैन। यो चाहिँ के को लागि युज हुन्छ भन्नु पर्दा हैन, मानौँ कि मैले के भन्छ IT यो प्याराग्राफ भित्रै मैले चाहिँ के गरेँ भन्नु पर्दा IT स्कुल लेखेँ। अब रन गर्दा के हुन्छ हेर्नुहोस् यहाँ चाहिँ मैले पहिला ब्रेक ट्याग लगाइदिन्छु। मलाई यो तलको लाइनमा चाहिँ हाल्नु छ, ब्रेक ट्याग मैले लगाइदिएँ हैन। अब हेर्नुहोस् IT स्कुल चाहिँ हाम्रो अब हेरौँ हाम्रो लास्ट ट्याग रहेको छ एन्ड NBSP मतलब नन ब्रेकेबल स्पेस, त्यसलाई भने गरिन्छ हैन।
हामी के गर्छौँ हैन, सपोज आईटी स्कुल मैले एकै लाइनमा लेख्दिएँ हैन, तर यो बीचमा चाहिँ मलाई स्पेस हाल्नु छ भने म त्यो एन्ड एनबीएसपी लाई युज गरेँ। त्यसको लागि चाहिँ के गर्नुपर्छ, मैले एनबीएसपी लेखेँ र त्यसपछि मैले यो हाल्नुपर्छ हैन। अब हेर्नुस् आईटी स्कुलको बीचमा चाहिँ ग्याप आयो, मैले चाहिँ एक दुईचोटि अझ लेखेँ एन्ड एनबीएसपी एन्ड एनबीएसपी लेखेँ मैले। अब हेर्नु मैले रन गर्दा हैन यो आईटी स्कुलको बीचमा चाहिँ ग्याप भयो। सो बीचमा चाहिँ ग्याप दिनलाई त्यो एनबीएसपी को युज गरिन्छ हैन। र खास चाहिँ यसको चाहिँ युज भएको म हेर्दिनँ हैन, किनकि हामी सजिलै यो चाहिँ यो स्पेस बटन दबाएर चाहिँ हामी ग्याप दिन सक्छौँ हैन, त्यसले खासै युज देखिन। तर पनि यो एउटा ट्याग हो हैन। सो आज हामी हेर्यौँ हैन टेक्स्ट फर्मेटिङ ट्यागहरू, जसमा चाहिँ हामी हेडिङ ट्याग, प्याराग्राफ ट्याग, बोल्ड ट्याग, इटालिक ट्याग, अन्डरलाइन ट्याग, स्ट्राइक थ्रु ट्याग, सुपरस्क्रिप्ट ट्याग, त्यसपछि हामी हेर्यौँ सबस्क्रिप्ट ट्याग, त्यसपछि ब्रेक ट्याग, त्यसपछि नन ब्रेकेबल स्पेस हैन। सो अहिलेलाई यही नै। अब चाहिँ हामी नेक्स्ट कुराहरू चाहिँ फर्दर हामी चाहिँ पढ्नेछौँ। हेलो फ्रेन्ड्स, वेलकम ब्याक। अब चाहिँ हामी सिक्दैछौँ टेक्स्ट फर्मेटिङ ट्याग्स र त्यसभित्र हामी सिक्दैछौँ फन्ट ट्याग र फन्ट ट्यागको प्रोपर्टीहरू रहेको छ कलर, साइज र फेस। यसबाट हामी के गर्न सक्छौँ भन्नुपर्दा कुनै पनि टेक्स्टको, कुनै पनि अक्षरको अथवा पुरै प्याराग्राफको चाहिँ हामी कलर चेन्ज गर्न सक्छौँ कलर्ड प्रोपर्टीले, साइज चेन्ज गर्न सक्छौँ, सानो ठुलो गर्न सक्छौँ फन्ट ट्यागभित्र रहेको साइज प्रोपर्टीले। र हामी चाहिँ त्यसको फोन्ट चेन्ज गर्न सक्छौँ। फर इक्जाम्पल भयो बर्दाना भयो, इम्प्याक्ट भयो, त्यस सेन्ट न्यू रोमन्स भयो, त्यो फोन्ट चेन्ज गर्न सक्छौँ हामी फेस प्रोपर्टीले। तर हाम्रो चाहिँ फेस प्रोपर्टी चाहिँ मोबाइलमा काम गर्दैन है, त्यो चाहिँ ल्यापटपमा कम्प्युटरमा चाहिँ काम गर्छ। अहिले हामी कलर र साइज चेन्ज गर्न चाहिँ चाहँदैछौँ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्नुपर्दा फन्ट ट्याग युज गर्नुपर्छ। अब फन्ट ट्याग युज कसरी गर्ने त? फन्ट ट्यागको लागि हाम्रो एफओएनटी स्ट्रक्चर रहेको छ, फन्ट ट्याग भयो। र मैले चाहिँ यहाँ गएर चाहिँ फन्ट ट्यागलाई चाहिँ क्लोज गरिदिएँ। अब हेर्नुहोस् यतिले मात्र पनि पुगेन। अब मैले फन्ट ट्यागको भित्र त्यसको प्रोपर्टी लेख्नु पर्यो। प्रोपर्टी भनेको कलर भयो त्यसको प्रोपर्टी, साइज भयो त्यसको प्रोपर्टी हैन। मैले सपोज कलर इक्वल टु त्यसपछि हैन डबल इन्भर्टेड कामा दिनु हैन। र मानौँ कि मैले रेड लेखेँ र फेरि डबल इन्भर्टेड कामा मैले दिएँ है, कलर भयो, अब त्यो रेड भइहाल्छ। मानौँ मैले साइज इक्वल टु मैले 5 दिएँ है, यति भयो। र बीचमा हैन मैले कुनै टेक्स्ट लेखेँ, मानौँ कि सपोज मैले आईटी स्कुल नेपाल लेखेँ। अब आईटी स्कुल नेपाल रेड कलरको हुन्छ र त्यसको साइज चाहिँ 5 हुन पुग्छ है। तपाईँ चाहिँ यहाँ मजाले त्यसको स्ट्रक्चर चाहिँ यहाँ हेरिराख्नु होइन, किनकि हामी प्र्याक्टिकल गर्दा चाहिँ हामी बिर्सिनु चाहिँ भएन है। हामी के गर्छौँ त सुरुमा फन्ट कलर इक्वल टु डबल इन्भर्टेड कामा रेड, त्यसपछि फेरि डबल इन्भर्टेड कामा, अब साइज इक्वल टु डबल इन्भर्टेड कामा 5, त्यसपछि डबल इन्भर्टेड कामा। र यसरी चाहिँ हामी फन्ट ट्यागभित्र लेख्ने गर्छौँ र यता चाहिँ हामी फन्ट ट्यागलाई क्लोज गर्छौँ। मैले अब प्र्याक्टिकल गर्नतर्फ गएँ है। मैले सपोज यहाँ यो आईटी स्कुल नेपाल जुन यहाँ छ नि हाम्रो, त्यसलाई मैले रेड बनाउन खोजेँ भने म के गर्छु त? म चाहिँ यहाँ फन्ट ट्याग युज गर्छु, एफओएनटी ट्याग युज गरेँ र यसलाई हटाएँ, किनकि मलाई आईटी स्कुललाई चाहिँ स्कुल नेपाललाई चाहिँ मलाई यदि त्यसको कलर चेन्ज गर्नु छ भने मैले आईटी स्कुल नेपालको यतापट्टि त्यो फन्ट ट्यागलाई क्लोज गरेँ। बुझ्नुभयो? अब मैले आईटी स्कुल नेपालको कलर चेन्ज गर्नु छ भने फोन्टको भित्र गएँ। हेर्नुहोस् फोन्टको भित्र गएँ, यो जुन छ नि हाम्रो ग्रेटर देनको सिम्बल, त्यसको भित्र गएँ र अब कलर इक्वल टु लेखेँ, कलर इक्वल टु, त्यसपछि डबल इन्भर्टेड कामा दिएँ, त्यसपछि मैले रेड लेखेँ, त्यसपछि मैले डबल इन्भर्टेड कामाले त्यो अलरेडी
बन्द भइसकेछ डबल इन्भर्टेड कामाले। अब हेर्नुहोस् मैले चाहिँ रन गर्दा आइटी स्कुल नेपाल रेड भयो, देख्नुभयो तपाईँले। अर्को यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा के हो कि कलरको स्पेलिङ हेर्नुहोस्, COLOR रहेको छ, किनकि यो जुन छ अमेरिकन इङ्ग्लिसमा लेखेको छ होइन, र अमेरिकन इङ्ग्लिसमा चाहिँ कलरको स्पेलिङ COLOR हुन्छ है। अब कलर इक्वल टु मैले ग्रिन गर्न चाहेँ भने मैले चाहिँ त्यो रेडलाई ग्रिन गरिदिएँ भने अब हेर्नुहोस् आइटी स्कुल नेपाल ग्रिन भयो। तपाईँको फेभरेट कलर कुन छ ती लेख्नु न। मेरो चाहिँ फेभरेट कलर चाहिँ ग्रे रहेको छ है। अब हेर्नुहोस् ग्रे भयो। अर्को मेरो फेभरेट कलर भनेको ब्राउन रहेको छ, ब्राउन भयो होइन। मैले हल्का फिका ब्राउन गर्न चाहेँ भने म लाइट ब्राउन चाहिँ लेख्छु, लाइट ब्राउन भयो होइन, सरी लाइट ब्राउन कलरमा। यदि लाइट ब्राउन राखेँ भने यो हरियो कसरी चाहिँ आइहाल्यो। मैले कलर इक्वल टु होइन, सपोज मैले रेड राखेँ भने कस्तो आउँछ हेर्नु त, रेड आयो। र मैले लाइट रेड गरेँ भने के हुन्छ, ब्लू आयो। यो बिग्रेको छ अलिकति, यसमा नै प्रब्लम छ जस्तो लाग्छ। मैले येल्लो लेखेँ होइन, येल्लो आयो। र मैले लाइट येल्लो लेखेँ भने आउँदै आएन। अब टेक्स्ट सम्बन्धी कुरा गर्दा हाम्रो लास्ट रहेको छ टेक्स्ट अलाइनमेन्ट। यहाँ हेर्नु टेक्स्ट अलाइनमेन्ट, जसको भ्यालुहरू रहेको छ सेन्टर, लेफ्ट, राइट एन्ड जस्टिफाई। अब हेर्नु त्यसलाई हामी कसरी युज गर्ने। हेर्नुहोस् अहिले चाहिँ आइटी स्कुल नेपाल यो लेफ्ट कुनामा चाहिँ छ होइन। मैले सेन्टरमा राख्नु पर्दा के गर्छु त म, पहिला यहाँ चाहिँ आइटी स्कुल नेपाल यहाँ चाहिँ रहेको छ। मैले चाहिँ यसलाई सेन्टरमा राख्न पर्दा होइन H1 को भित्र गएँ, H1 को भित्र गएँ होइन, र ALIGN लेखेँ। एलाइन इक्वल टु डबल इन्भर्टेड कामा CENTER लेखेँ मैले। सेन्टर लेख्दा यो बिचसम्म गयो है। हेर्नु सेन्टरको स्पेलिङ CENTER छ, कहिलेकाहीँ CENTER लेख्ने गर्छ, अलिक मिस्टेक हुन्छ। मानौँ कि मैले एलाइन इक्वल टु राइट गरेँ भने त्यो यता राइटमा गयो। र लेफ्ट गर्दा होइन, लेफ्ट त पहिला पनि हुन्छ, त्यसले लेफ्ट गर्दा नगर्दा केही फरक पर्दैन। सो मैले अहिलेको लागि एलाइन इक्वल टु सेन्टरमा राखिदिएँ। र अरू चाहिँ म के गर्छु भन्नुपर्दा मैले यो फर्स्ट प्याराग्राफलाई म तपाईँले हेराउँछु ब्राउजरमा गएर जुन फर्स्ट प्याराग्राफ रहेको छ हेर्नु। अहिले कस्तो छ, अहिले सबै लेफ्टतिर बराबर छ र यतातिर चाहिँ बराबर छैन, लेफ्टतिर बराबर छ, मतलब अहिले लेफ्टतिर अलाइन छ। मैले राइटतिर अलाइन गरेँ भने के हुन्छ त, त्यसको लागि मैले के गरेँ, मैले पीमा गएँ, किनकि मैले यो पुरै प्याराग्राफलाई चाहिँ एलाइन गर्नुहोस् भने म पीमा गएँ र एलाइन इक्वल टु डबल इन्भर्टेड कामा र मानौँ कि मैले राइट गरिदिएँ। राइट गरिदिएँ भने हेर्नुहोस् कस्तो देखियो त, पुरै यतापट्टि चाहिँ बराबर भयो राइटप्रति र यतापट्टि चाहिँ बराबर भएन, मतलब राइटतिर अलाइन भयो। मानौँ कि मैले चाहिँ सेन्टरमा अलाइन गरेँ, सेन्टरमा अलाइन गरेँ भने त्यो चाहिँ बिचमा गयो होइन, पुरै बिचमा ठ्याक्क ठ्याक्क भयो, सबै बिचमा चाहिँ आयो। सो सेन्टरमा अलाइन गर्दा यस्तो हुन्छ। अर्को लास्ट रहेको छ जस्टिफाई। जस्टिफाई युज गर्दा हेर्नु कस्तो देखियो त, जस्टिफाई युज गर्दा खासै फरक परेन। जस्टिफाई युज गर्दा होइन, हुन त फरक पर्नुपर्ने थियो खासमा, स्पेलिङ त सही छैन, JUSTIFY। एनिवे तपाईँ ट्राई गर्नु होइन के हुन्छ तपाईँको मोबाइलमा। अहिलेको लागि चाहिँ म यसलाई लेफ्टमै गरिदिन्छु, लेफ्टमा पहिला पनि हुन्छ। हेर्नुहोस् लेफ्टमा सबै एलाइन भयो।
सो तपाईँले लगभग टेक्स्ट सम्बन्धी सबै प्रपर्टीहरू अलरेडी थाहा पाइसक्नु भएको छैन र टेक्स्ट प्रपर्टी चाहिँ हैन हामीलाई किन युज हुन्छ भन्नुपर्दा हामीले चाहिँ सपोज यही हैन डिफ्रेन्ट कुराहरू गर्दा हैन चाहिँ हामीले टेक्स्टलाई कति बोल्ड बनाउनु पर्ने हुन्छ, कति इटालिक बनाउनु पर्ने हुन्छ, कति चाहिँ त्यसको मुनि अन्डरलाइन गर्नुपर्ने हुन्छ, टेक्स्टको कलर चेन्ज गर्नुपर्ने हुन्छ, कतै चाहिँ हैन यस्तो 12th को माथि चाहिँ हैन यस्तो लेख्नुपर्ने हुन्छ, कति यस्तो H2O मोलिकुलर फर्मुलाहरू लेख्नु पर्दा यस्तो गर्नुपर्छ हैन। सो यी सबको लागि हामीलाई चाहिँ टेक्स्ट फर्मेटिङ ट्याग्सहरूको युज हुने गर्छ है। सो लगभग हामीले सबै सिकिसक्यौँ। आजको सेसन चाहिँ यही सक्यो हैन। अरू भोलिको सेसनमा चाहिँ हामी फोटो ट्यागबारे सिक्छौँ कि फोटो कसरी हाल्ने, फोटोलाई कसरी डिफ्रेन्ट तरिकाले यताउति गर्ने हैन, फोटोको बारेमा सिक्नेछौँ। थ्याङ्क यू फर वाचिङ।